नमस्कार सम्पूर्णमा आज म तपाईँहरूलाई अलिक फरक ढङ्गबाट प्रस्तुत हुन गइरहेको छु त्यो के हो भने आज चाहिँ जुन एमबिबिएसको क्वेसन्स प्याटर्न छ त्यो कोइसन प्याटर्नको बारेमा डिल गर्न गइरहेको छु र गत शैक्षिक सत्रबाट जुन चिकित्सा शिक्षा आयोगले नयाँ प्याटर्नको क्वेसन मोडेल निकालेको छ त्यो क्वेसन मोडेलमा टु हन्ड्रेड क्वेसन्स मार्क्स राखेर अनि त्यसमा फिफ्टी पास मार्क्स राखेर क्वेसन मोडल तयार गरेको छ र गत शैक्षिक सत्रबाट जुन प्याटर्नको क्वेसन मोडल लिएको छ त्यो क्वेसन मोडलको आधारमा चाहिँ आज तपाईँलाई म केमेस्ट्रीमा सोधिएको क्वेसन र ओभरअल क्वेसन मोडेलको प्याटर्नको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छु दिस इज मे राजकुमार पराजुले कमन इन्ट्रान्स एक्जाम एमबीबीएस टु जिरो टु वान टु जिरो सेभेन एट लेस स्टार्ट फ्रम द कोटेसन अफ वेस्टर्न चर्चिल सक्सेस इज नट फाइनल फेल्युर इज नट फेटल इट इज द करेज टु कन्टिन्यू द्याट काउन्ट्स यसरी हामी स्टार्ट गर्न Let's go. ल यो नेम ले एउटा कमन इन्ट्रान्स एक्जाम एमबीबीएस 2078 मेमोरी बेस भनेर क्वेसन्स मोडेलहरू जुन चिकित्सा शिक्षा आयोगमा सोधेका क्वेसनहरूलाई चाहिँ विद्यार्थीले मेमोरी बेसको रूपमा बाहिर लिएर आएका क्वेसनहरूलाई कलेक्सन गरेर एउटा यस्तो खालको पेपर तयार गरेको छ र त्यसमा र त्यसको आधारमा सोधेका क्वेसन्सहरूलाई एनालाइसिस गर्दा टोटल क्वेसन्सहरू टु हन्ड्रेड मार्क्सको हुने र त्यसमा फिजिक्स फिफ्टी मार्क्सको र त्यसमा पनि काउन्ट गर्दाखेरि मेकानिक्स टेन मार्क्स हिट सिक्स मार्क्स इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम नाइन मार्क्स लाइट सेभेन मार्क्स मोडर्न फिजिक्स टुवेल्भ मार्क्स र साउन्ड सिक्स मार्क्स यसरी प्याटर्नमा सेपरेट गरेको छ भने सेकेन्ड पार्टमा जियोलोजी राखेको छ र जियोलोजीमा फोर्टी मार्क्स छ त्यसै गरी बटनीमा फोर्टी मार्क्स रहेछ केमेस्ट्रीमा फिफ्टी मार्क्स र केमेस्ट्रीमा अर्ग्यानिक इनअर्ग्यानिक र फिजिकल गरी यसरी क्वेसन सोधिएको छ भने त्योभन्दा लास्टमा एमएटी भनेर र मेन्टल एबिलिटी टेस्ट भनेर ट्वेन्टी मार्क्स राखिएको छ यस्तो खालको प्याटर्नमा क्वेसन सोध्ने रहेछ र अब पनि यसै गरी क्वेसन सोध्ने जानकारी तपाईँहरूलाई म गराउँदछु र त्यसमा चाहिँ भर्खरै यसमा चिकित्सा शिक्षा आयोगले एउटा नोटिस पनि निकालेको छ चिकित्सा शिक्षा स्नातक तह ब्याचलर लेभल इन हेल्थ प्रोफेसनल एजुकेसनको शैक्षिक कार्यक्रमहरूमा भर्नाका लागि लिने एकीकृत एक प्रवेश परीक्षाको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर अठहत्तर साल आठ उन्तिस गते यसरी यो नोटिस निकालेको छ र यस अन्तर्गत चाहिँ अब प्रवेश परीक्षामा फर्म भर्नको लागि एउटा प्रोग्राम राखेको छ मेडिकल एजुकेसन कमन इन्ट्रान्स एक्जामिनेसन फर द ब्याचलर लेभल प्रोग्राम्स एमइसिइ बिएल टु जिरो टु टूका लागि यसमा राखिएको फर्म भर्ने मिति चाहिँ दुई हजार अठहत्तर पुस चौध गतेबाट बिहान दस बजेदेखि दुई दे हजार अठहत्तर माघ बिस गते अपरान्ह पाँच बजेसम्म योग्यता पुगेका इच्छुक उम्मेदवारहरूलाई आवेदन वेबसाइट www.mec.gov.np डब्लु डट एमइसी डट जिओभी डट एनपी वा वेब पोर्टल इन्ट्रान्स डट एमइसी डट जिओभी डट एनपी मार्फत अनलाइन आवेदन पेस अनलाइन एप्लिकेसन फर्म सबमिसन गर्नको लागि आह्वान गरिएको छ भनेको छ यो सबै अनलाइनबाटै फर्म भर्नुपर्ने हुन्छ अनलाइन आवेदन पेस गर्ने सम्बन्धी विस्तृत बेहोरा चिकित्सा शिक्षा आयोगको वेबसाइट मार्फत प्राप्त गर्नुहुन सम्बन्धित सबैको जानकारीलाई यो सूचना प्रकाशित गरिएको छ भन्छ त्यस आफैले पनि यो फर्म भर्न सकिन्छ यो वेबसाइटमा गएर त्यहाँ चाहिने जति सबै इन्फर्मेसन त्यसमा दिएको हुन्छ र त्यसअनुसार चाहिँ हामीले फिलअप गर्दै जानु पर्यो र यसरी फर्म भर्न सकिँदैछ यसरी चिकित्सा शिक्षा आयोगले फर्म खोलेको छ भने त्यसपछि लगत्तै एक डेढ महिनाभित्र एक्जाम गर्न सक्ने पनि चान्सेस छ र त्यस कारण चाहिँ अब तपाईँहरूले भरपुर प्रिपेयर गरेर पास गर्नको लागि रेडी हुनु पऱ्यो र पुनश्च के भने यो दुई सय मार्क्समा हन्ड्रेड मार्क्स आयो भने आएका विद्यार्थीले मात्र पास गर्ने भएको कारणले गर्दाखेरि अब तपाईँहरूले कमसेकम प्राइभेटमा पढ्नको लागि भए पनि फिफ्टी मार्क्स चाहिन्छ त्यो भनेको नेपालमा अथवा नेपाल, नेपाल बाहिर कुनै पनि ठाउँमा तपाईँ पढ्न जानुभयो भने त्यसमा फिफ्टी मार्क्स ग्यारेन्टी नभइकन मेडिकल शिक्षा पढ्न सक्नुहुन्न एउटा कुरो त्यो छ भने अहिले नयाँ के गरेको छ भन्दा तपाईँहरूले जति टिक लगाउनुहुन्छ यदि गल्ती टिक लगाउनु भयो रङ टिक लगाउनुभयो भने त्यसमा पनि मार्क्स काट्ने सिस्टम राखेको छ त्यो भनेको ट्वेन्टी फाइभ पर्सेन्ट मार्क्स काट्छ अथवा जिरो पोइन्ट टू फाइभ मार्क्स चाहिँ सपट्रेक्सन गर्छ अब लेट्स गो टु द कोइसन आजको चाहिँ केमेस्ट्रीको अर्ग्यानिक पार्टलाई मैले आज यसमा एक्सप्लेन गर्ने जमर्को गरेको छु र त्यसमा फर्स्टमा 131 बड़ा थर्टी स्टार्ट हुन्छ केमेस्ट्रीको 85 फाइभ पर्सेन्ट इज भनेर यसरी दिएको छ एप्सुलुट अल्कोहल मिथालेटर अल्कोहल मिथालेटर स्प्रिड रेक्टिफाइड स्प्रिड र वास भनेर यसरी राखिएको छ अब हामीले इथानोललाई कसरी क्लासिफाई गरिएको छ भनेर एक्चुली टेबल हेरौँ र यसमा चाहिँ एप्सुलुट अल्कोहल भन्यो भने द्याट इज 100% पर्सेन्ट भनेर बुझिन्छ रेक्टिफाइड स्प्रिटमा नाइन्टी फाइभ पर्सेन्ट अल्कोहल प्लस फाइभ पर्सेन्ट वाटर जनरली यस्तो लेखिन्छ अब यहाँनिर हामीलाई एट्टी फाइभ पर्सेन्ट दिएछ यो नाइन्टी फाइभ भयो नेक्स्टमा डिनेचर स्प्रिट भनेर राखेको छ र डिनेचर स्प्रिटको केसमा इथानोल प्लस मिथानोल दुवै मिक्स भएको हो यो डिनेचर स्प्रिस् स्प्रिड अब यसमा यो लेखिएको छैन अनि मिथालेटेड स्प्रिट भनिरहेछ मिथालेट स्प्रिटमा नाइन्टी पर्सेन्ट इथानोल र नाइन पर्सेन्ट मिथानो र त्यसमा केही पोइजनस सब्सटेन्स पनि राखिएको हुन्छ भनेपछि यो बी अप्सन पनि होइन रहेछ रेक्टिफाइड स्प्रिड हामीले हेरिहाल्यौँ यहाँनिर यो नाइन्टी पर्सेन्ट नाइन्टी फाइभ पर्सेन्टको होइन बाँकी अरू पावर अल्कोहल राखेको छ पावर अल्कोहलमा एट्टी पर्सेन्ट पेट्रोल प्लस ट्वेन्टी पर्सेन्ट एफसुल अल्कोल भनेर राखेको छ भनेपछि यहाँ लेखिएको मध्ये अहिले कुनै पनि मिलाएको छैन तर वास भन्ने अर्को एउटा नेमिङ पनि दिएको छ वास भन्नेको कम्पोजिसन यहाँ लेखिएको छैन तर यदि हामीले वास भन्ने हेऱ्यौँ भने वाट इज वास भन्यो भने चाहिँ वास आर वर्ड इज द लिक्विड एक्सट्राक्ट फ्रम द म्यासिङ प्रोसेस ड्युरिङ द ब्रिभिङ अफ द बियर अर विस्की इट कन्टेन्स द सुगर द्याट विल बी फर्मन्टेड बाई द ब्रियङ इज टु प्रड्युस अल्कोहल इट युजली कन्सिस्ट अफ सिक्स टु टेन पर्सेन्ट एथनोल भनेर यसरी राखेको छ त्यस कारणले सिक्स टु टेन पर्सेन्टको झन् कुरै भयो त्यस कारणले गर्दा एब्सलुट अल्कोहल होइन मिथाइलेटेड भनेपछि यसमा मिथाइल अल्कोहल मिसाएको कुरा यसमा गरेकै छैन त्यस कारणले यो पनि के भयो रङ भयो अहिले यहाँ नाइन्टी फाइभ पर्सेन्ट दिए तापनि यसको रेन्ज हुन्छ त्यो एट्टी फाइभ पर्सेन्ट टु नाइन्टी फाइभ पर्सेन्टमा पर्छ सानाले एटी फाइभ पर्सेन्ट टु नाइन्टी फाइभ पर्सेन्टमा राख्दाखेरि चाहिँ अहिले यसमा सी अप्सन रहेछ करेक्ट सो सी इज द करेक्ट अप्सन सिमिलरली क्वेसन नम्बर वान थ्री टू बेन्जिन डाय एजोनियम क्लोराइड इज रियाक्टेड विथ फेनोल इन अल्कलाइन मिडियम गिफ्ट भनेर यसरी अप्सनहरू दिएको छ र बेन्जिन डायोजेनियम क्लोराइडले फेनोल सियाक्सन त्यो पनि अल्कालाइन मिडियममा के हुन्छ भनेर एकचोटि हेरौँ यसमा बेन्जिन डायोजेनियम क्लोराइड छ बेन्जिन डायोजेनियम क्लोराइडमा एन टू प्लस सिएल माइनसको फर्म बसेको छ भने अर्को यतापट्टि साइडमा चाहिँ फेनोल राखिएको छ र त्यो फिनोलमा प्रिजेन्ट भएको जुन एच प्लस छ त्यो एच प्लसले यतापट्टि सिएल माइनससँग कम्बाइन भएर बाई प्रडक्टको फर्ममा एचसिएल रिलिज हुन्छ र यसरी कम्बाइन हुँदाखेरि हाइड्रोक्साइडको प्रिजेन्समा अथवा अल्कलाइन मिडियममा पिएच नाइन टु टेन पिएच भएको कन्डिसनमा र जेरो टु फाइभ डिग्री सेन्टिग्रेडमा एउटा कम्पाउन्ड फर्म गर्छ कम्पाउन्ड फर्म गर्छ र त्यो कम्पाउन्ड चाहिँ प्याराहाइड्रोक्सी एजोबेन्जिनको फर्ममा बन्छ र यसलाई हामी ओरेन्ज डाई पनि भन्छौँ त्यस कारणले गर्दा प्याराहाइड्रोक्सी एजोबेन्जिन ए अप्सनमा प्रिजेन्ट भएको कारणले गर्दा ल ए इज द करेक्ट अप्सन सिमिलरली क्वेसन नम्बर वान थ्री थ्री अल्कालाइन रिडक्सन अफ नाइट्रोपेन्जिन इन सोडियम आर्सेनेट गिफ्ट भनेर यसरी राख्या जेनरली नाइट्रोपेन्जिनको रिडक्सन अल्कालाइन मिडियममा गर्दा त्यो पनि सोडियम आर्सेनेटको प्रिजनेन्समा कुन कम्पाउन्ड फर्म हुन्छ भनेर यसरी देखाएको छ नाइट्रोपेन्जिनलाई हामी धेरै वेबाट रिडक्सन गराउन सक्छौँ यदि यसमा हेऱ्यो भने यो सी सिक्स एच फाइभ एनओ टू इट इज द नाइट्रोबेन्जिन नाइट्रोबेन्जिनलाई एनए थ्री एएसओ टू स्ल्यास एनएएच यो अल्कालाइन मिडियमको सोडियम आर्सेनेट भन्छ अथवा ग्लुकोज प्लस एनएएचमा राख्यो भने नाइट्रोबेन्जिन रिड्युस भएर अब अहिले एजोक्सी बेन्जिनको फर्ममा कन्भर्ट हुन्छ र एजोक्सी बेन्जिनमा चाहिँ जुन यो अक्सिजन ग्रुप नाइट्रोजनमा एट्याच भएको छ यसलाई हामी एजोक्सी भन्छौँ एजोक्सी बेन्जिन हुँदो रहेछ भने त्यही नाइट्रोबेन्जिनलाई तिन क्लोराइड र एनएओओएचको प्रिजेन्समा रिडक्सन गराइयो भने एजो एजोबेन्जिन मात्र फर्म हुन्छ भनेपछि यो माथिपट्टिको जुन एजोक्सी छ यो प्रिजेन्स हुँदैन त्यसमा त्यसै गरी जेडएन स्ल्यास एनएओएच राख्यो भने अब यसमा फर्दर रिडक्सन हुन्छ र फर्दर रिडक्सन भएर जुन यो डबल बोन्डेड छ डबल बोन्डेडमा गएर हाइड्रोजन एडिसन भएर बस् र हाइड्रोजन एडिसन भएको कारणले गर्दाखेरि यो डबल बोन्डेड रिड्युस भएर सिङ्गल बोन्डमा फर्म गर्छ र सिङ्गल बोन्ड फर्म हुने बित्तिकै यसलाई हामी हाइड्राजो भेन्जिन अर एन कमा एन्ड एज डाइफिनाल हाइड्रोजिन पनि भनिन्छ सिमिलरली क्वेसन नम्बर वान थ्री फोर आइपिसी नेम अफ सिएच थ्री होल टु सिएच सिओओओएच यस्तो दिएको छ र यसरी हेर्दाखेरि हामीले यो फङ्सनल ग्रुप कन्टेनिङ कार्बनलाई फर्स्टमा राखौँ यतापट्टि सेकेन्ड रहेछ यो र अर्को एउटा कार्बन छ त्यो थर्ड भयो र बाँकी अर्को एउटा कार्बन छ त्यो चाहिँ ब्रान्चिङ भएर बसिया छ होइन यहाँ प्रेजेन्ट भएको जुन छ यो ब्रान्चिङ भएर बसेको हो र यसरी हेर्दाखेरि वान टू टू पोजिसनमा मिथाइल ग्रुप एट्याच भएको छ र लङ्गेस्ट चेन भनेको थ्रीवटा छ त्यस कारणले टु मिथाइल प्रोप्यानोइक एसिड हुन्छ टु मिथाइल प्रोप्यानोइक एसिड भनेको एमा रहेछ सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन वान थ्री फाइभमा हेरौँ इलेक्ट्रोलाइटिक रिडक्सन अफ नाइट्रोबेन्जिन इन कन्सन्ट्रेट एच टुएसओ गिफ्ट भनेस नाइट्रोबेन्जिनलाई फेरि इलेक्ट्रोलाइटिक रिडक्सन गर्नुपऱ्यो त्यो पनि एच टुएसओ फोको प्रेजेन्समा ल यसरी हेरौँ अहिले हामीले नाइट्रोबेन्जिन यो भयो र नाइट्रोबेन्जिनलाई इलेक्ट्रोलाइटिक रिडक्सन इन प्रेजेन्समा कङ्क्ट एच टुएसओ भनेको छ र यसरी रिडक्सन हुँदाखेरि चाहिँ एनएचओएस पार्ट चाहिँ गएर यसमा एट्याच भएको देखिन्छ र त्यसरी हेर्दाखेरि फिनाइल हाइड्रोक्सिल एमिन भन्छ त्यसलाई एनएचओएस एट्याच भएकोले फिनाइल ग्रुपमा एट्याच भएको छ त्यस कारणले फिनाइल हाइड्रोक्सिल एमिन भयो र यहाँ प्रिजेन्ट भएको जुन ओएच छ यो ओएच रिएरेन्ज भएर अहिले यहाँनिर पोजिसनमा गएर एट्याच भएको छ जब यो प्यारा पोजिसनमा गएर एट्याच हुन्छ यसलाई हामी प्यारा एमिनो एमिनोफेनोल भनिन्छ भने प्यारा एमिनो एमिनोफेनोल भएको अहिले बी अप्सन रहेछ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर वान थ्री सिक्स हाउ टु डिस्टिङ्वेज अल्डिहाइड एन्ड किटोन यसरी राखेको छ र यसलाई पनि हामीले यसरी कसरी सेपरेट गर्न सकिन्छ अथवा डिस्टिङ गर्न सकिन्छ यसरी हेरौँ यदि फेलिङ सोल्युसन भन्यो भने फेलिङ सोलुसनले अल्डिहाइटमा पोजिटिभ टेस्ट दिन्छ तर किटोनमा नेगेटिभ टेस्ट दिन्छ टलिन रिएजेन्ट टेस्ट भन्यो भने टलिन इन रिएजेन्टले पनि पोजिटिभ टेस्ट दिन्छ अल्डिहाइटमा भने किटोनमा नेगेटिभ टेस्ट दिन्छ सिक्स रिएजेन्ट टेस्ट भन्यो भने यसमा अल्डिहाइडमा पोजिटिभ टेस्ट दिन्छ किटोनमा नेगेटिभ टेस्ट दिन्छ भने सोडियम बाइसल्फाइड टेस्ट र टु फोर डाइ नाइट्रोफिनाइल हाइड्रोजिन टेस्ट चाहिँ अब अल्डिहाइड र किटोन दुवैमा पोजिटिभ फर्मको रूपमा यसरी बस्छ अहिले हामीले यसरी हेर्दाखेरि वाट इज फेलेङ सोल्युसन भनेर एकचोटि हेरौँ ल ए सोलुसनमा कपर सल्फेट र बी सोल्युसनमा अल्कलाइन सोलुसन अफ सोडियम पोटासियम टाटारेट भनेको छ यसको फर्मुला यस्तो छ अनि यसलाई हामी रोचेले सल्ट पनि भन्छौँ त्यस कारणले कपर सल्फेटमा यो सोडियम पोटासियम टाटारेट अल्कलाइन मिडियममा मिक्स गऱ्यो भने त्यसलाई नै हामी फेलिङ सोल्युसन भनेर नाम राखिएको छ र यसमा चाहिँ कपर सल्फेट र सोडियम हाइड्रोक्साइड यसमा कपर हाइड्रोक्साइड फर्म हुन्छ यो कपर हाइड्रोक्साइडलाई हिट गरे नि कपर अक्साइडमा जान्छ र यो कपर हाइड्रोक्साइडलाई रोचेल सल्टमा मिक्स गर्यो भने त्यसमा एउटा कम्प्लेक्स फर्म हुन्छ त्यो कम्प्लेक्स चाहिँ डिप ब्लु कलर कम्प्लेक्स अनि यसलाई नै फेलिङ सोलुसन भनिन्छ र फेलिङ सोलुसनमा चाहिँ नयाँ के भएको छैन यहाँ प्रिजेन्ट भएकोमा सिम्पली कपर गरेर एड भएको हो यो यसरी कपर एड भएको छ भने यो बोन हुनलाई हाइड्रोजन चाहिँ यसमा रिमुभ भएको छ र यसअनुसार डिप ब्लू कलर जो फेलिंग फेलिङ सोलुसन छ त्यो फेलिङ सोलुसनलाई यहाँ भएको आरसिएच भनेको अल्डिहाइड हो यो अल्डिहाइडमा राखेर हिट गर्दाखेरि यो रेड अक्साइड फर्म हुन्छ रेड अक्साइड चाहिँ सियुटुओ अथवा हामी यसलाई क्यु अक्साइड भन्नुहुन्छ यो चाहिँ प्लस वानको फर्ममा हुन्छ तर त्यही ड्युब ब्लु भएको सियुओ छ यो चाहिँ प्लस टूको फर्ममा यसरी बसेको हुन्छ त्यस प्लस टू कपरको अक्सिडेसन स्टेटबाट प्लस वान कपरको अक्सिडेसन स्टेटमा रिड्युस भएको छ त्यो रिडक्सन गराउने काम चाहिँ केले गराएको छ अल्टिहाइटले गरेको छ यसरी अल्टिहाइट रेड आउने बित्तिकै पोजिटिभ टेस्ट देखिन्छ अथवा यसलाई हामी अझ यसरी पनि हेर्न सकियो त्यो भनेको यो ब्लू कलर सोल्युसन भनेको एउटा यो फर्स्ट टेस्ट्युबमा छ अनि रेड पिपिटी अथवा ब्राउन पिपिटी भन्यो भने चाहिँ यो सेकेन्ड टेस्ट्युबमा छ यो जुन ब्लू कलरेसन छ यसले चाहिँ नेगेटिभ टेस्टको इन्डिकेट गर्छ भने यो रे रेड रे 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 कलर छ यसले चाहिँ पोजिटिभ टेस्टको इन्डिकेट गर्छ सायदले पोजिटिभ टेस्टले के इन्डिकेट गर्छ भन्दा अल्डिहाइड हो या अल्फा हाइड्रोक्सी अल्फाहाइड्रोक्सिकिटोन छ भने पनि त्यो चाहिँ यसले रेड रे प्रेसिपिटेसन दिँदैछ र अनुसार चाहिँ हामीले सजिलैसँग सेपरेट गर्ने हेऱ्यो भने फेलिङ टेस्ट यहाँ दिएको छ त्यस कारण यो ट्रु अप्सन हो यो सोडियम थाय सल्फेटको कन्डिसन यहाँ दिएको छैन त्यस यो फल्स अप्सन रहेछ फेरिक्लोराइडको कन्डिसन पनि दिएको छैन यो पनि फल्स अप्सन भयो भने सोडियम बाई कार्बोनेटको कन्डिसन पनि दिएको छैन यो पनि फल्स अप्सन भयो त्यस कारणले गर्दा यसरी हेर्दाखेरि ए जुन फेलिंग सोलुसन छ ल इट इज द ट्रु अप्सन नेक्स्ट क्वेसन नम्बर वान थ्री सेभेन हाइब्रिड आइजेसन इन सिटु एच सिक्स इथेनमा प्रिजेन्ट भएको कार्बनको हाइब्रोडाइजेसन सोध्याएको छ एकदम इजी क्वेसन पनि छ यो अझै हामीलाई यसरी हेरौँ यो मोलिकुल अर्बाइडल पिक्चरबाट हेऱ्यो भने कसरी यो इथिन मोलिकुल फर्म हुन्छ भनेर यसरी देखाएको छ र त्यसलाई बोन्डिङको फर्ममा रिप्रेजेन्ट गर्दा चाहिँ अहिले यो जुन कार्बन सेन्ट्रल एटम छ कार्बन सेन्ट्रल आइटममा कतिवटा सिग्मा बोन फर्म भएको छ त्यसको आधारमा हामी हाइब्रिडाइजेशन रिनु जनरली हाइब्रिडाइजेशन हाइब्रोडाइजेसन भन्यो भने हामीले हाइड्रोडाइजेसन चाहिँ लोन पेयर र बोन पेयर को नम्बरको आधारमा लोन पेयर एलपी र बोन पेयर चाहिँ बोन फर्म हुने जुन पेयर छ त्यसको आधारमा चाहिँ हाइब्रिडाइजेसनलाई जस्टिफाई गर्न सकिन्छ र यसरी अहिले यसमा चाहिँ लोन पेयर नभएको कारणले गर्दा बोन पेयरलाई मात्र रिप्रेजेन्ट गर्नुपऱ्यो र बोन पेयरको के छ हेरेन यो एउटा सिगमा बोन दुईटा सिगमा बोन तीनटा सिगमा बोन चारवटा सिगमा बोन र बोन भएको कारणले यसमा चारवटा अर्बाइटल इन्भल्भ भएको हुनुपर्छ र चारवटा अर्बाइटल इन्भल्भ भनेको एसपी थ्री रहेछ त्यसरी अर्को पनि सेन्ट्रल आइटम भनेको यो कार्बन छ यो कार्बन पनि वान टू थ्री फोर दुबैमा सेम छ यसरी हेऱ्यो भने एसपी थ्री एन्ड एसपी थ्री हाइब्रोडाइजेसन यसरी हुँदो रहेछ अहिले यसमा एउटा कार्बनको मात्र हाइब्रोडाइजेसन दिएको एसपी थ्री भनेको बी अप्सन रहेछ सो बी इज द करेक्ट अप्सन त्यसरी क्वेसन नम्बर वान थ्री एयर हेरौँ विच रिप्रेजेन्ट द होमोलोगस सेरिज एन्ड अल्कानोल भनेर लेखाएको छ अल्कानोल भनेको चाहिँ विशेष गरी ओएल आउने बित्तिकै यो अल्कोहल ग्रुप हो यो अल्कोहल ग्रुपको होमोलोगस सेरिज भनेर राख्यो अब होमोलगस सेरिजको फर्मुला जुन रिप्रेजेन्ट गर्नुपर्ने त्यसलाई हामीले पनि अझै टेबुलर फर्ममा यसरी हेर्न सक्यो अल्केनको केसमा सिएनएच टुएन प्लस टू अल्किनको केसमा सिएनएच टुएन यसमा दुईवटा हाइड्रोजन घटिसक्यो अल्काइनको केसमा अझै दुईटा फर्दर हाइड्रोजन घटेको छ होइन टु एन माइनस टूको फर्ममा गएको छ भने अल्कानोल भने चाहिँ अल्कानोलमा सिएनएच टुएन प्लस वान यदि ओएचको प्याटर्नमा लेख्यो भने अल्कानोल अहिले हामीलाई सोध्यो कि त्यो अल्कानोलकै कन्डिसनमा सोध्याएको छ होइन त्यसरी हेऱ्यो भने अहिले सिएनएच प्लस वान ओएच हुनुपर्छ तर ओएचको हामीलाई एबिसिडी अप्सनलाई देखाएको छैन त्यसरी हेऱ्यो भने अहिले सिएनएच टु एन प्लस टू प्लस ओ गऱ्यो भने अहिले यहाँ भएको जुन हाइड्रोजन छ यो हाइड्रोजनलाई भित्र लगेर एड गर्यो भने अहिले योसँग मिल्दोजुल्लो भनेको के रहेछ सी अप्सन हुने रहेछ सो सी इज द करेक्ट अप्सन त्यसै गरी अल्का नोइक एसिडको पनि हामी फर्मुलेट गर्न सक्छौँ यसरी होइन सिएनएच टुएन प्लस वान सिओएन अल्का नल्स भनेर अल्डिहाइटको पनि हामी फ यसको रिप्रेजेन्ट गर्न सक्छौँ जनरल फर्मुला Next 139 How many alpha is alpha group group यो पनि यसरी दिएको छ नेक्स्ट क्वेसन नम्बर वान थ्री नाइन हेरौँ हाउ मेनी अल्फा हाइड्रोजन इज प्रिजेन्ट भनेर यस्तो क्वेसन छ ल यसरी हेऱ्यो भने अल्फा हाइड्रोजन प्रिजेन्टहरूलाई सबभन्दा पहिला हामीले फङ्सनल ग्रुप कन्टेनिङ कार्बन सेपरेट गर्नुपऱ्यो फङ्सनल ग्रुप कन्टेनिङ कार्बन भने अहिले डबल बोन्डेड भएको यो मोलिकुलर छ र यसलाई हामी फङ्सनल ग्रुप सपोज गर्नुपऱ्यो फङ्सनल ग्रुपमा एट्याच भएको जुन कार्बन छ त्यसलाई नै हामी अल्फा कार्बन भनिन्छ भने त्यसमा प्रेजेन्ट भएको हाइड्रोजन र अल्फा हाइड्रोजन भनिन्छ अहिले यसमा दुवैतिर चाहिँ यसरी एट्याच भएको छ एउटा सिएस थ्री मलिकुल त्यस कारणले गर्दा यसमा पनि तिनवटा हाइड्रोजन प्रेजेन्ट रहेछ यतापट्टि पनि तिनवटा हाइड्रोजन प्रेजेन्ट रहेछ थ्री प्लस थ्री इजको सिक्स र सिक्सवटा हाइड्रोजन प्रेजेन्ट भएको चाहिँ ए अप्सन रहेछ सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर वान फोर्टी हेरौँ विच इज युज इन वारफेयर भनेको छ ल पहिला पहिलाको जुन लडाइँ हुन्थ्यो त्यो वारमा अथवा फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारहरूमा कस्ता खालका केमिकल्सहरू चाहिँ युज गर्यो भनेर यहाँ सोध्न खोजेको छ र त्यसको आधारमा एएमा दिएको रहेछ यो एमा दिएको यो चाहिँ टियर ग्यास हो यो टियर ग्यासको फर्मुला सिसिएल थ्री एनओ टू भनेर यसरी दिएको छ बि नम्बरमा सिओसिओल टू भनेको फोसजिन ग्यास भयो सी नम्बरमा एन टू दिएर चाहिँ यो लाफिङ ग्यास भयो र डी नम्बरमा डाइक्लोरो मिथाइलिन भनेर यस्तो खालको मूल्यको दिएको रहेछ होइन यसमध्ये कुन चाहिँ वारफेयरमा युज गरिन्छ भनेर यसमा सोधिएको छ यसलाई पनि हामी यसरी हेर्न सक्छौँ यो टियर ग्यास भनेर यहाँ राखेको छ अनि टियर ग्यासको एस्टिमेटेड कजल्टिज भनेर राखेको छ होइन कति मान्छे मर्न सक्छ त टियर ग्यासले भनेर राखेको छ त्यो चाहिँ फेटालिटी जिरो भनेर राखेको छ त्यस कारणले वारफेयरको लागि चाहिँ यो टियर ग्यास युज गर्दैन टियर ग्यास भनेको सामान्य तितरभित्र भिडको लागि तितरभित्र पार्नको लागि चाहिँ टियर ग्यास युज गरिन्छ ताकि आधा घन्टा अथवा सर्टेन टाइमपछि चाहिँ सजिलैसँग त्यो ग्यासहरू आफ्नै उडेर जाओस् त्यो मान्छेलाई हार्म नहोस् भन्नुको लागि युज गरिन्छ त्यस कारणले अब अहिले वारफेयर भनेको फेटालिटीको लागि युज गर्ने हो त्यस कारणले यो यू पक्कै पनि युज गरिँदैन नेक्स्टमा अर्को क्लोरिन भनेर राखेको छ सिएल टू सिएल टूमा चाहिँ फाइभ थाउजन्ड फेटालिटी भनेर राखेको छ 5000 यो फाइभ थाउजन्ड भनेको राम्रै पर्सेन्टेज फेटालिटी हो यो तर अहिले यहाँ दिएको अप्सनमा हाम्रो क्लोरिन दिएको छैन त्यस कारणले यो पनि हुने भएन नेक्स्ट नम्बर अर्को फोसजिन दिएको रहेछ र फोसजिन ग्यासले चाहिँ एट्टी फाइभ पर्सेन्ट फेटालिटी गर्छ एट्टी फाइभ पर्सेन्ट फेटालिटी गर्नु भनेको राम्रै पर्सेन्टेज हो त्यस कारणले गर्दा फोसजिन ग्यास युज गर्ने सम्भावना छ सा। र बाँकी यता मस्टर्ड ग्यास छ यो मस्टर्ड ग्यास फेटालिटी भनेको जम्मा टु थ्री पर्सेन्ट मात्र रहेछ त्यस कारणले साँच्चीकै वारफेयरमा युज गर्ने हो भनेदेखि यो बी अप्सन चाहिँ करेक्ट अप्सन हो यो भने बाँकीहरूको टियर ग्यास भिडको लागि रहेछ एन भनेको एनास्थेटिकको लागि हो यो होइन लठ्ठ पार्नको लागि युज गरिन्छ यो भने अब सिएच टू सिएल टू यस्तो वारफेयरको रूपमा युज गरिँदैन सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर वान फोर वान सिएच थ्री सिएल अथवा मिथाइल क्लोराइड इन एक्वाइस किओएच गिभ ए ए इज ट्रिटेड विथ कपर थ्री हन्ड्रेड डिग्री सेन्टिग्रेड गिभ बी देन बी इज भनेर यस्तो क्वेसन सुधाइहाल्छ ए मिथानोल बी इथर सी मिथानोल एन्ड डी एसिटोन भनेको छ यसलाई हामीले यसरी हेरौँ यदि मिथाइल क्लोराइडमा एक्वाइस किओएच राख्यो भने यसमा माइनस केसिएल भएर मिथानोल फर्म हुन्छ अनि मिथानललाई कपरको प्रिजन्समा अहिले हामीले थ्री हन्ड्रेड डिग्रीसँग हिट गऱ्यो भने अहिले हाइड्रोजन ग्यास रिलिज गर्छ र साथसाथै यहाँ अहिले एचसिएचओ फर्म भएको छ यसलाई हामी चाहिँ फर्माल डिहाइट पनि भन्छौँ यसरी फर्माल डिहाइट फर्म भएको अथवा मिथानल फर्म भएको चाहिँ अहिले सी अप्सन दिएको रहेछ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर वान फोर टू अल्डोल रियाक्सन गिभन बाई भनेको छ र अल्डोल रियाक्सन दिनको लागि चाहिँ अल्फा हाइड्रोजन कन्टेनिङ भएको हुनुपर्छ अल्फा हाइड्रोजन कन्टेनिङ हुनलाई अहिले यहाँनिर सिएचओ भनेर जुन अल्टिहाइट दिएको छ अल्टिहाइटको नेक्स्टमा अल्फा हाइड्रोजन छ यसमा अल्फा हाइड्रोजन छ त्यस कारणले गर्दा यसले अल्डोल रियाक्सन दिनसक्छ बाँकी यो केसमा हेऱ्यो भने यो चाहिँ जुन फङ्सनल ग्रुप सिएचओ हो र सिएचओसँग एट्याच भएको कार्बन भनेको यहाँनिर छ यसमा कुनै पनि हाइड्रोजन प्रेजेन्ट नभएको कारणले गर्दा यसमा अल्फा हाइड्रोजन छैन र यसमा पनि सिएचओ छ तर यसमा एट्याच भएको कार्बन नै छैन कार्बन नभएपछि यसमा अल्फा हाइड्रोजन हुने कुरो भएन यो पनि के रहेछ फल्स अप्सन रहेछ भने बाँकी यहाँ अल्कोहल छ अल्कोहलले त अल्टा अल्डिहाइडको रियाक्सन हो यो त्यस कारणले अल्डोल रियाक्सन अल्कोहलले दिन सक्दैन अल्डिहाइडले नै दिने हो अथवा किटोनले दिनसक्छ त्यस कारणले अल्फा हाइड्रोजन कन्टेनिङ भएको हुनुपऱ्यो अल्फा हाइड्रोजन कन्टेनिङ ए अप्सनमा मात्र रहेछ

नो अल्फा हाइड्रोजन भन्ने बित्तिकै अहिले हामीले सोधेको क्वेसन पनि त्यही नै हो त्यस कारणले एउटा क्यानेजार रियाक्सन यो ट्रु रहेछ यसरी हामीले हेरौँ र अनि बाँकी यो चाहिँ यो रियाक्सनलाई हामी डिसप्रपोर्सनाइसन रियाक्सन पनि भन्दछ र डिसप्रपोर्सनाइसन रियाक्सन भनेको चाहिँ द मोलिकुल इयर सेल्फ गेट अक्सिडाइज एज वेल एज द रिस भन्न खोजेको अहिले यसमा दिएको जुन यो मोलिकुल छ यसलाई हामी बेन्जल डिहाइड भन्छौँ बेन्जल डिहाइडलाई एनएओओएचको प्रिजेन्समा र एच थ्री एसिडको प्रिजेन्समा चाहिँ एउटा मोलिकुल अक्सिडाइज भएर एसिड फर्म भएको छ होइन अर्को मोलिकुल रिड्युस भएर अल्कोहल फर्म भएको छ यस्तो खालको रियाक्सनलाई चाहिँ हामी के भन्छौँ ल क्यानिजारो रियाक्सन भनिन्छ ल नेक्स्ट अर्को स्मिथ रियाक्सन हेरौँ स्मिथ रियाक्सनमा चाहिँ कार्बोजायोलिक एसिड एन्ड हाइड्राजोइक एसिड रियाक्ट इन प्रेजेन्स अफ द कन्सन्ट्रेट सल्फ्युरिक एसिड टु गिभ द एमिन्स एमिन्स दिन पोइन्ट यसैले आरसिओओएच भनेको कार्बोजायोलिक एसिड एन थ्री एच एच थ्री एन होइन कि एन थ्री एच अथवा एनएच थ्री होइन यो एमोनिया होइन एन थ्री एच भनेको हाइड्रोजोइक एसिड भनिन्छ अनि एच टू एसको कन्सन्ट्रेट सल्फ्रिक एसिड केसमा चाहिँ आरएनएच टू भनेर यसरी प्राइमेरी एमिन्स फर्म भएको छ त्यसै गरी यही स्मिथ रियाक्सन पनि भनिरहेछ यदि किटोनले गर्यो भने र किटोनको केसमा चाहिँ आर टु सिओमा त्यही हाइड्रोजोइक एसिड एस राख्दाखेरि यसमा चाहिँ अर्कै खालको डेरिभेटिभ फर्म भएको छ भनेको यहाँ आर टू दुईवटा भएको कारणले गर्दाखेरि यो यहाँ टच गरेर यतापट्टि हाइड्रोजनको सट्टामा एनएच टू हाइड्रोजनको सट्टामा एनएचआर फर्म भएको छ र नाइट्रोजन ग्यास रिलिज भएको छ र यस्तोहरूको रियाक्सनलाई चाहिँ हामी स्मिथ रियाक्सन भन्छौँ यो स्मिथ रियाक्सनमा जुन फङ्सनल ग्रुप छ फङ्सनल ग्रुपमा नजिकै प्रेजेन्ट भएको अल्काइल ग्रुप छ त्यो अल्काइल ग्रुपलाई चाहिँ हामी के भन्छौँ अल्फा हाइड्रोजन भन्छ त्यस कारणले यसमा अल्फा हाइड्रोजन प्रिजेन्ट रहेछ ल नेक्स्ट अर्को हेरौँ अल्डोल रियाक्सन अल्डोल रियाक्सन भनेको अहिले यो केसमा चाहिँ दुईवटा अल्डिहाइट अथवा इथानल रियाक्सन भएको छ र यहाँ फङ्सनल ग्रुपको नजिकैमा अल्फा हाइड्रोजन पनि कन्टेनिङ छ र अल्फा हाइड्रोजनसँग रियाक्सन डाइल्युट एससिएलको डाइलुट एनेवेजको प्रेजेन्समा थ्री हाइड्रोक्सी ब्युट्यानल अल्डोल अथवा बिटा हाइड्रोक्सी ब्युट्यानल फर्म भएको र यस्तो रियाक्सन चाहिँ किटोनको प्रेजेन्समा पनि हुन्छ अहिले यहाँनिर यो दुईवटा किटोन छ दुईवटा किटोनले पनि डाइल्युट एनाइजको प्रेजेन्समा त्यसरी नै अल्डोल रियाक्सन अकर भएको छ भने यसमा पनि अल्फा हाइड्रोजन प्रिजेन्ट छ त्यस कारणले अल्फा हाइड्रोजन प्रिजेन्ट नभएको यो रियाक्सन होइन रहेछ पर्किन्स रियाक्सन द कन्डेन्सेसन अफ एरोमेटिक अल्डिहाइड विथ एनाइड्राइज इज कल्ड एज पर्किन रियाक्सन इन दिस रियाक्सन फर्मेसन अफ अल्फा बिटा अनस्याचुरेटेड एसिड भनेर यसरी लिएको छ र यहाँ दिएकोमा एउटा चाहिँ बेन्जल डिहाइड छ त बेन्जोल डिहाइड इन प्रिजेन्स अफ एसिडिक एनाइड्राइड हो यो एसिडिक एनाइड्राइडको केसमा अहिले हामीले एनाहाइड्राइड यो फङ्सनल ग्रुप भए पनि यसमा जुन सिएस थ्री एट्याच भएको छ यो अल्फा हाइड्रोजन हो यो अनि सिएस थ्री सिओको होल टु भए हुनाले दुवैतिर अल्फा हाइड्रोजन कन्टेनिङ छ सायदले यसमा पनि अल्फा हाइड्रोजन इन्भल्भ भएको छ यसरी भेन्जोल डिहाइडमा अल्फा हाइड्रोजन प्रेजेन्ट नभए पनि एसिडिक एनहाइड्राइडमा अल्फा हाइड्रोजन प्रेजेन्ट छ र यसरी अल्फा अल्फाबिटा अनस्याचुरेटेड एसिड अथवा हामी सिनामिक एसिड पनि भन्छ यस्तो फर्म भएको छ भनेपछि यसमा पनि के रहेछ अल्फा हाइड्रोजन इन्भल्भ भएको रहेछ सा अल्फा हाइड्रोजन इन्भल्भ नभएको एउटै मात्र कन्डिसन छ त्यो भनेको क्यानिजार रियाक्सन हो क्यानिजार रियाक्सन अप्सन एमा रहेछ सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर वान फोर फोर हेरौँ एसिडिक हाइड्रोजन इज प्रेजेन्ट इन भनेर दिएको छ र एसिडिक हाइड्रोजन प्रेजेन्ट चाहिँ हामीले सजिलैसँग भन्नु पर्दा इथाइन मोलिकुलमा एसिडिक हाइड्रोजन प्रेजेन्ट हुन्छ त्यही एसिडिक हाइड्रोजन प्रेजेन्ट भएको कारणले गर्दा यसले डिस्टिङविज रियाक्सनहरू पनि दिन्छ त्यो रियाक्सनलाई पनि एक्चुली यहाँ समराइज गरेको छ जस्तो कि अहिले यहाँनिर ट्रिपल बोन भएको इथाइन कन्टेनिङ छ तर यो वान ब्युटाइनको फर्ममा छ चा, चारवटा कार्बन एटम भएकोले अहिले यहाँनिर सिल्भर ब्युटानइट भनेर यसरी राखेको छ सिल्भर नाइट्रो सोल्युसन यसलाई हामी एमोनिकल सिल्भर नाइट्रो सोल्युसन पनि भन्छ र रे यसरी रियाक्सन गर्दाखेरि यहाँ प्रिजेन्ट भएको जुन यो अल्फा जुन भएको यहाँनिर एसिडिक हाइड्रोजन छ त्यो एसिडिक हाइड्रोजनलाई सिल्भरले रिप्लेस गरेर अनि प्रेसिपिटेटको फर्ममा एपेर भएको छ त्यसै गरी त्यही मोलिकुलमा यदि हामीले अहिले यहाँनिर एमोनिकल क्युप्रिक क्लोराइड मोलिकुल राख्यो भने र यसमा प्रिजेन्ट भएको जुन एसिडिक हाइड्रोजन छ त्यो एसिडिक हाइड्रोजनलाई कपरले रिप्लेस गर्छ र यसलाई कपर ब्युटानाइट पनि भनिन्छ यो पनि प्रेसिपिटेटको फर्ममा आउँछ भने त्यसै गरी अहिले अर्को मोलिकुलमा हेऱ्यो भने टु ब्युटाइन भने राखेको छ र टु ब्युटाइनमा अहिले प्रिजेन्ट भएको यसमा जुन ट्रिपल बोन छ त्यो ट्रिपल बोनमा एसिडिक हाइड्रोजन अथवा त्यसमै एट्याच भएको हाइड्रोजन छैन एट्याच भएको हाइड्रोजन नहुनेबित्तिकै त्यही एमोनिकल सिल्भर नाइट्रेट नाइटेटेस्ट राख्यो भने यसले चाहिँ रियाक्सन दिँदैन त्यस कारण गर्दा यसले के इन्डिकेट गर्छ भन्दा इथाइनमा प्रिजेन्ट भएको एसिडिक हाइड्रोजनको आइडेन्टिफाई गर्ने काम गर्छ त्यो आइडेन्टिफाई गर्ने भनेको कुन मलिकुल आउँदो रहेछ यहाँ प्रोभाइडेड भनेको इथाइनमा छ त्यस कारण इथाइन भनेको बीमा रहेछ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर वान फोर फाइभमा हेरौँ आरएक्स इज ट्रिटेड विथ द अनस्याचुरेटेड इथिन भनेको छ अनस्याचुरेटेड इथिन भने बित्तिकै अहिले हामीले डबल बोन कन्टेनिङ हो भनेर थाहा पाउनु पऱ्यो र डबल बोन कन्टेनिङ भएको केसमा अहिले कुनै पनि मोलिकुलले एट्याच गर्दा आरएक्स यदि यहाँ नभएर एचएक्सको फर्ममा अथवा एचसिएलकै फर्ममा हुने हो भनेदेखि यहाँ प्रोजेन्ट भएको जुन इलेक्ट्रोन छ रिच सेन्टर भएको कारणले गर्दाखेरि इलेक्ट्रोफाइलले एट्याक गर्न सक्छ र इलेक्ट्रोफाइल चाहिँ अहिले यहाँ हामीसँग हाइड्रोजन छ हाइड्रोजनले एट्याक गर्न सक्ने रहेछ हाइड्रोजनले एट्याक गरेर फाइनली यहाँ प्रिजेन्ट भएको एडिशन रियाक्सन अकर हुन्छ त्यस कारणले अहिले यसलाई हामी इलेक्ट्रोफिलिक एडिशन रियाक्सन भन्यो भने बेस्ट हुन्छ र इलेक्ट्रोफिलिक एडिशन रियाक्सन भनेको ए अप्सन रहेछ सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर वान फोर सिक्समा हेरौँ बोइलिङ पोइन्ट मोर इन प्यारानाइट्रोफिनोल देन इन द अर्थोनाइट्रोफिनोल ड्युटू भनेर राखेको छ र प्यारा नाइट्रोफिनोललाई बोइलिङ पोइन्ट हाई हुन्छ अरे द्यान दान द अर्थोनाइट्रोफिनोल भनेको छ प्यारानाइट्रोफिनोलको केसमा अहिले हामीले हेऱ्यौँ भने र प्यारा नाइट्रोफिनोलको केसमा हाइड्रोजन बन्डिङ हुन्छ त्यो पनि इन्ट्रोमोलिकुलर हाइड्रोजन बन्डिङ हुन्छ र इन्ट्रोमोलिकुलर हाइड्रोजन बोन्डिङ इन प्यारा नाइट्रोफिनोल एन्ड इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङ इन अर्थो नाइट्रोफिनोल भन्छ र अर्थो नाइट्रोफिनोलको केसमा चाहिँ यसरी अर्थोनाइट्रोफिनोलको केसमा चाहिँ इन्ट्रामोलिकुलर हाइड्रोजन बर्निङ हुन्छ इन्ट्रामोलिकुलर हाइड्रोजन बोर्निङले बोइलिङ पोइन्ट रिड्युस गराउँछ तर इन्ट्रोमोलिकुलर हाइड्रोजन बर्निङले बोइलिङ पोइन्टलाई चाहिँ इन्क्रिज गराउँछ चा। त्यस यस्तो अप्सन भनेको एमा देख्छ सो ए इज द करेक्ट अप्सन र यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले लाइक र सेयर गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु धन्यवाद